नमस्कार आदरणीय दर्शबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी गरेको छ नीति तथा कार्यक्रम पेश भइसकेको छ र संसदबाट त्यसलाई बहुमतका साथ पारित पनि भएको छ यति बेला तेह्रौँ ले के कस्ता लक्ष्यहरू लिएका थिए के कस्ता उपलब्धि भयो भन्ने समीक्षा पनि भइरहेको छ र चौथो आवधि योजना तिन वर्षीय त्रिवर्षीय योजनाको रूपमा पेस गरिएको छ राष्ट्रिय योजना आयोगले केही लक्ष्यसहितका कार्यक्रमहरू पनि पेस भएको छ र छलफल पनि चलिरहेको छ जहाँसम्म सरकारले ल्याएको नीति तथा कार्यक्रम छ त्यसलाई महत्त्वकांक्षी भन्नेहरू पनि छन् सँगसँगै सरकारले महत्त्वकांक्षी भन्नेहरूलाई जवाब फर्काउँदै आफ्नो बचाउ पनि गरेको छ धेरैलाई आशंका छ सरकारले अबको बजेट अलि बढी छर्ने ढङ्गले अलि बढी महत्त्वकांक्षी ढङ्गले लिएर आउने छ र खास गरिकन निर्वाचन केन्द्रित हुनेछ भन्ने टिप्पणी विपक्षी दलहरूले गरिरहेका छन् यद्यपि सरकारले विकास निर्माणलाई प्राथमिकता दिइनेछ भनेको छ मैले आज यिनै सन्दर्भमा कुराकानी गर्नका लागि अर्थविद डाक्टर विश्वम्बर प्याकुरेललाई स्टुडियोमा निम्ट्याएको छु डाक्टर कार्यक्रम स्वागत छ धन्यवाद सरकारले नीति तथा कार्यक्रम ल्याएको छ अलिकति त्यहीँबाट सुरु गरौँ आजको कार्यक्रम सोलो डोलो ढङ्गले हेर्ने हो एकजना प्रागिकका हिसाबले एकजना अर्थविदका हिसाबले हेर्ने हो भने नीति तथा कार्यक्रमको तस्बिरले के देखाउँछ के झल्काउँछ यसले राज्यको सम्पूर्ण आर्थिक सामाजिक राजनैतिक भनौँ न इन अ वे त्यो गतिविधिहरूलाई यसले प्रतिबिम्बित गरेको देखिन्छ त्यस अर्थमा राष्ट्रपतिको मुखबाट नेपाल सरकारले त्यो सम्पूर्ण कुराहरू भनाउन मिल्थ्यो थियो भन्ने कुरो एउटा कुरा हो हाम्रो टाइटल हामीले एक्चुली ध्यान दिएर विचार गऱ्यौँ भने कार्यक्रम र नीति भनिएको छ हाम्रो प्राथमिकतामा आधारित कार्यक्रम के के हो भनेर हेर्दाखेरि प्राथमिकताहरू ब्युटिफुल्ली आइडेन्टिफाई गरेको देखिन्छ mm -hmm. यो अहिलेको कार्यक्रमले अब कार्यान्वयनका सन् सन्दर्भमा हन्ड्रेड पर्सेन्ट साइलेन्ट छ र एक्टिभिटिजहरू के के गर्ने कुन कुन सेक्टर कुन के क्षेत्रगत उपलब्धिहरू के केमा हासिल गर्ने भन्ने कुरो पनि गरेको छ अब म सरकारमा के केखेर भएको भए यतिवटा पुल बनाउने यतिवटा बनाउने अब कृषि क्षेत्रलाई र स्वास्थ्यलाई दुई वर्षमा सेल्फ रिलायन्ट बनाउने हो यस्ता यस्ता कुराहरू आउँदाखेरि के को आधारमा बनाउनु त पहिले किन हुन सकेन अहिले स्थिति के छ अब के ग्यारेन्टी छ कि कस्ता खालका गभर्नेन्स शासकीय संरचना र कस्ता खालका प्रशासनिक संयन्त्रमा हामीले परिवर्तन लिएर आउँदैछौँ र कस्तो खालको अड्केर रहेको कानुनी प्रावधानलाई हामीहरूले सुधार गर्दैछौँ संशोधन गर्दैछौँ र आगामी दिनमा यो कुरा हुनसक्छ भन्ने कुरा कि त डिटेल आउनु पर्यो त्यसकारणले यो अहिलेको कार्यक्रम र नीतिलाई सैद्धान्तिक हिसाबबाट हेर्ने हो भने यो दिन्छु गर्छु भने कुरालाई कसले नराम्रो भन्छ र नराम्रो त भन्ने होइन जहाँसम्म महत्त्वकाङ्क्षीको कुरा छ अहिलेको सरकारको रोग पनि के छ भने यो यति धेरै यस्तो किसिमबाट गर्नु हुन्न थियो भनेर कसैले भन्ने बित्तिकै हो हामीले जानेरै गरेको हामी महत्त्वकाङ्क्षी हुँ मुलुकमा नेपाली जनताहरूलाई आशा दिनुपर्छ आशा दिनुपर्छ भने <laughs> हामी तेरो बाउले भात खाएर बुवाले भुजा गर्नुभयो भने फरक छ पहिल्यै पछि मान्छेलाई जनतालाई जसले क्रिटिकल अप्रेजेन्ट गर्छ त्यसलाई इरिटेट गर्नु हुँदैन यो सत्ता सदाभरिको लागि रहँदैन यो आज हो कि भोलि हो हुनुहोस् यत्रो वर्षको सङ्घर्षपछि आज नेतृत्व प्रधान हातमा लिइराखेका छन् यसले त एउटा गुडविल दिएर जानुपर्ने नि हामीले भन्ने कुरामा के फल्सिफाई गर्नु पर्यो म के भन्छु भने गत वर्ष ग्रोथको कुरा गर्नु सु तिन पटक त आर्थिक वृद्धि दरलाई हामीले रिभाइज गर्यौँ पाँच चान्चुनबाट आएर घटाएर तिनमा गऱ्यौँ त्यसपछि अब अहिले भुइँचालो र नाका बन्देपछि हामी आफै भन्नेछौँ ग्रोथ जिरो पोइन्ट सेभेन सेभेन अझ साँच्चै भन्नुहुन्छ भने त नेपाल राष्ट्र ब्याङ्कले नेगेटिभ ग्रोथ हुन्छ भनेको थियो कहाँ के राजनैतिक प्रभाव पर्यो थाहा छैन अहिले आएर जिरो पोइन्ट सेभेन सेभेन पर्सेन्ट भनेर पोजिटिभ ग्रोथको कुराहरू उल्लेख गरिएको छ भन्दाखेरि मलाई मलाई यो हरेक बजेटको समयमा डक्टरसाबसँग म कुरा गरिरहेको छु हरेक बजेटमा भनिरहनु भएको छ कि कुनै पनि नयाँ कुरा तिमीले अघि सार्दै गर्दाखेरि पुरानो के भयो र के कारणले हुन सकेन exactly. जबसम्म तिमीले समीक्षा गर्दैनौ तबसम्म तिमी अहिलेको oh. लक्ष्यमा oh. पुग्न सक्दैनौ भनेर पटक पटक यहाँले यो कुरा भनिरहनु भएको छ oh. तर हाम्रा शासकहरू जो केन्द्रमा सत्तामा पुगेका छन् उनीहरूले कहिले यो कुरा हेर्दा रहेछ नि यसो के रहेछ यसो खास कारण कि उहाँहरूको अघि यहाँले भने जस्तो एउटा खालको दम्ब मनै हुँ सबै कुरा मैले जे भन्छु तिमीहरूले त्यो चाहिँ स्विर्नै पर्छ भन्ने खालको अहङ्कार त्यो एउटा इंटेरें, इंटेरें अब भन्नुहोस् न अब तिन वर्षमा छ सय एकात्तर मेगावाट इनर्जी चाहिँ नि हामी हार्नेस गर्छौँ भनेर अहिलेको हिजोको थ्री इयर इन्टेरियम फिफ्टिन्थ इन्टेरियम प्लानमा हामीले हेऱ्यौँ गत पच्चिस वर्षको तपाईँले रेकर्ड हेर्नुहुन्छ भने फाइभ हन्ड्रेड सिक्सटी सेभेन मात्रै हामीले उपलब्धि हासिल गर्न सकेका थियौँ होइन फोर्टी पर्सेन्टभन्दा बढी त अहिलेसम्म भारतबाट हामी आयात गर्छौँ अब भइरहेको अप्रतामा कसै दुई वर्षलाई पछाडि छ अस्सी मेगावाटको वार्डको भुइँचा लगाएको बेलामा बिग्रिएका भत्किएकाहरूमा सरकारले त्यसलाई फेरि उकासनको लागि खासै के पहल गरेको प्राइभेट सेक्टरका मान्छेहरूले भन्दैनन् होइन उनीहरूले उनीहरूको थप लागत उनीहरूको बढिराखेको छ यो यावत कुराहरूलाई अब आगामी दिनमा यो हुने छैन भनेर भन्नको लागि ग्यारेन्टी गर्नको लागि पनि मैले अघि भने जस्तै विगतमा के कारणले भएन अब त्यो कारण अहिले पनि फेरि त्यत्तिकै इफेक्टिभ प्रभावकारी होला भनेर के कारणले नभन्ने त सम्भावना त छ नि त्यस कारण अहिलेको जुन स्थिति छ त्यसलाई परिवर्तन नगरिकन बिजनेस एज युजुअल हाम्रो गभर्न अब अहिले स्थिति के छ भने त्यो मन्त्रालय त यति धेरै छ कि मन्त्रीलाई आफ्नो मन्त्रालय अन्तर्गत के के गर्नुपर्ने भन्ने थाहा छैन फ्रिक्वेन्सी अफ द टर्न ओभर अफ द स्टाफ यति धेरै छ अब मन्त्री चेन्ज हुने बित्तिकै सचिव चेन्ज भयो सचिव चेन्ज हुने लगातार परियोजना प्रमुखदेखि लिएर सबै चेन्ज भइरहेको छ फेरि यहाँनिर डाक्टर साहब जस्तो हामीले जेलाई आधार मानेर जेलाई हाम्रा हात खुट्टा मानेर विकासको लक्ष्य प्राप्ति गर्ने एउटा आकाङ्क्षा बोकेका छौँ त्यसलाई हेर्ने हो नि त हाम्रो काम गर्ने शैली उस्तै छ त्यही होइन जबसम्म हाम्रो काम गर्ने शैलीमा हाम्रो सोचाइमा हाम्रो गभर्नेन्समा भनौँ न हाम्रो शासन पद्धतिमा सुधार ल्याउनु भनेदेखि त हामीले जतिसुकै ठुला कुरा होला वास्तवमा भाषणमा त बित्तै कुरा सुनिन्छ राम्रै कुरा सुनिन्छ तर ती कुराहरू प्राप्त गर्नको लागि त हामीसँग त ती आधारहरू त बनिसकेको रहेनछ भन्ने कुरा त यसले पनि देखाउँछ होइन हो हो यसले पनि देखाउँछ जस्तो भनौँ न जुन किसिमको हाम्रो अर्थतन्त्र हामीले के विचार गर्नुपर्छ भने यो आर्थिक वर्ष जुन अन्त्य हुँदैछ अषाढमा यसको नौ महिनासम्म त यो आर्थिक वर्षमा भुइजालो पनि गएको थिएन नाकाबन्दी ना, ना पनि ना भएको थिएन नौ महिनापछि भुइजालो गयो अप्रिल ट्वेन्टी फाइभमा त्यसपछि नाकाबन्दी सुरु भयो केही महिनापछि भन्दाखेरि हामीले एउटा आर्थिक वर्षलाई तिन किसिमबाट हेर्नु पऱ्यो एउटा नौ महिनाको अवस्था के थियो भन्दाखेरि त्यो राम्रो अवस्था थिएन वास्तव भन्नुहुन्छ hmm. नि क्यापिटल एक्सपेन्डिचर पुँजीको त खर्चको पनि त्यति राम्रो भइरहेको रा थिएन नर्मल पिरियडमा त तपाईँको अब रेमिटेन्सको कुरा गर्नुहुन्छ भने थर्टी वान पर्सेन्टबाट घटेर सेभेन पर्सेन्टमा पुगिरहेको थियो रेमिटेन्स अर्नर्सको इन्कमहरू वाइ डिड द्याट ह्यापन भन्ने कुराहरू हामीले खोजी गर्ने हामी प्रोसेसमा थियौँ भनौँ न भन्दाखेरि बजेट सर्फरस हुन्थ्यो त्यो बेलामा पनि फरेन एक्सचेन्ज रिजर्भको बचत हुन्थ्यो त्यो बेलामा पनि अहिले त तपाईँको आठ महिनामा हेर्ने पनि भने पच्चिस प्रतिशतले भएको छ त्यो इकोनोमी चलामान भएर भए त होइन नि त त्यो खर्च गर्न नसकेर भएको थुप्रै त्यस कारण नौ महिनामा पनि खासै प्रगति भएको थिएन तर अब के प्रवृत्ति देखिया छ भने जहिले पनि ने हाम्रो नेपालको गभर्नेन्स सिस्टममा पहिलोको सरकारलाई दोष दिने अब त भुइँचालो र नाकाबन्दीलाई दोष दिएपछि अरू केही नगरे भइहाल्यो त्यस यो सबै कुरालाई हामीले विचार गरेर अलिकति रियालिस्ट हुनु पर्यो भन्ने मात्रै कुरा हो मेरै दृष्टिमा पनि भन्नुहुन्छ भने यो मुलुकमा छ प्रतिशत न्यूनतम हाम्रो आर्थिक वृद्धि दर कायम नगरेसम्म अहिलेको पपुलेसन र अहिलेको माग र आपूर्तिमा कुनै मेलमिलाप गर्नै सकिँदैन त्यो डाक्टर जुन कुरा भन्नुभएको छ कि अब यो हामीले बारम्बार भनिरहेछौँ हरेक जसो आर्थिक वर्ष आउने र जाने भइरहँदाखेरि अब हुन त अब हाम्रो पछिल्लो यो केही वर्ष यताको कुरा गर्ने हो भने त हरेक जस्तो आर्थिक वर्षमा नयाँ अर्थमन्त्रीले बजेट पेस गरिरहेछ hmm. सरकारको स्थिरता छैन oh. जब जुन देशको सरकार नै छ महिना नौ महिना वर्ष दिनभित्रको अवधिमा परिवर्तन भइरहन्छ भने त्यसले पेस गरेका दीर्घकालीन योजनाहरूको अभिगत के होला जुन कुरा अहिलेका अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई का हेर्ने हो भने उसको एकदमै बढी केन्द्र बिन्दु चाहिँ अहिलेको भूकम्पबाट प्रभावित भएकाहरूलाई पुनस्थापित र पुनर्निर्माणको सन्दर्भ र संविधान जो हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने यो दुईवटा कुरामा बढी फोकस हुनुपर्थ्यो होइन डाक्टर हो हो यो हुनुपर्थ्यो अब अरू अरू जहाँसम्म अरू छ जस्तो भनौँ एउटा बजेट बनाउँदाखेरि वार्षिक आमदानी कति हो खर्चको बाँडफाँड कुन कुन क्षेत्रगत हिसाबमा खर्च कति हुन्छ त्यसपछि नपुग रकम कति हो नपुग रकममा वैदेशिक अनुदान र ऋण कति आन्तरिक ऋण कति त्यतिले पनि नपुग्दाखेरि अझ जस्तो भने कि दस खर्ब होपुल्ली यो पालि दस खर्ब प्लसको बजेट आउँछ होला होइन पहिले आठ खर्ब प्लसको बजेट आएको हो भन्दाखेरि अहिले त भुइँचालोको एक त लागत पनि बढेको देखाइरहेको छ मैले पहिले पनि तपाईँसँग भनेको थिएँ यहाँ आएर भन्दाखेरि चाहिँ नि अब अमेरिका चिन र न्यु अर्लिन्ड्समा फ्लड भयो चिनमा भुइँचालो गयो धुन्धानसँग जापानमा सुनामी भयो त्यस्तो डिजास्टर भएको बेलामा विकसित मुलुकले त डिजास्टरको लागतलाई मूल्याङ्कन गर्नको लागि नौ महिनादेखि बाह्र महिना लागेका थियो हामीले त दुई महिनाभित्रमा लागत झ्यामझुम भनिदिएर अब पोस्ट डिजास्टर निड एसेसमेन्ट भनेर हामीले डोनरको मिटिङ पनि हामीले गरिदियौँ एक एक, एक अब एक वर्ष पुरा भइसक्यो उनीहरूले दिन्छु प्रतिबद्धता व्यक्त गरेको रकम पनि आखिर हामीले चार प्रतिशतभन्दा बढी खर्च गर्न सकेनन् अनि त्यसमा एउटा खर्च गर्न नसक्ने अर्को लागत अब आएर थप दुई खर्ब चुनको थप लागत बढेको छ यसले के इन्डिकेट गर्छ भन्दाखेरि बजेटको साइज बढाउँदै जाने भिख माग्दै जाने खर्च गर्न नसक्ने फेरि यही नै हेऱ्यो नि डक्टर साहब जस्तो एउटा कुरा हो खर्च गर्न नसक्ने खर्च गर्न नसक्छ हामीले लिएर आएको आठ खर्ब प्लसको बजेटमा आजको हाम्रो विकास खर्चको अव अब अवस्था हेरौँ दयनीय अवस्थामा छ जुन ढुकुटीमा आज गरेर पैसा जुन सरप्लस भइरहेछ अब हामी दस खर्ब प्लसको फेरि बजेट लिएर आउन खोजिरहेछौँ तब खर्च नगर्ने हो भने बजेटको पनि के घातक त हेर्नु द डे भन्छ नि भन्दाखेरि आठ महिनाको तथ्याङ्क हेर्दाखेरि तपाईँहरूले एघार प्रतिशत खर्च गर्न सकेको देखिन्छ पुँजीगत खर्च अब नौ महिनामा जाने बित्तिकै हुन त नौ महिनाको आधिकारिक रूपमा आइसकेका छैन नौ महिनामा जाने बित्तिकै तपाईँको एक्काइस एक एक प्रतिशतले पुँजीगत खर्च बढेको भनेर सरकारी मिडियाबाट आइरहेको छ अहिले अहिले यहाँ काठमाडौँकै सडक हेर्न थाल्यो भने अहिले गरेर पोत्न थालिएको छ पैसा त त्यहाँनिर त्यसरी खटो तर त्यो कान्तिपथको सडक हेर्नुहोस् न मलाई लाग्छ आठजना दसजना ठेकदार दिनुपर्छ एक टुक्रा बन्छ अर्को टुक्रा भत्किन्छ त्यो भत्किएको बन्दा भन्दै अर्को टुक्रा बिग्रिन्छ एक वर्ष भयो त्यो बाटो बनेकै छैन अहिलेसम्म भनेपछि अब यो मैले भन्नु खोज्दा के भने आई विल नट बी सरप्राइज अहिलेको सरकारले बाई द एन्ड अफ दिस फिस्कल इयर अस्सी प्रतिशत नब्बे प्रतिशत हामीले पुँजीगत खर्च गऱ्यौँ भनेर भन्न सक्छ खर्च गरेको पनि देखिन्छ तर त्यो खर्चले जब मुलुकले मुद्रा स्फीति भन्दा पनि टाढा गएर हाइपर इन्फ्लेसनको मार्गमा हामी परिरहेका छौँ त्यो हाइपर इन्फ्लेसन मैले भन्न खोज्दाखेरि के भनिरहेको छु भने सप्लाई अफ द मनी भन्दा पनि अगाडि मूल्य वृद्धि अगाडि छ त्योभन्दा पनि अगाडि छ भन्दाखेरि क्रय शक्ति घट्दै गएको छ यस्तो बेलामा तपाईँले त्यो बजारलाई सम्पूर्ण कुरा छोड दिएर हाइपर इन्फ्लेसनमा दस प्रतिशतले बढ्छ कि भोलि पचास प्रतिशतले बढ्छ कि पाँच सय रुपियाँमा किनेको वस्तु तपाईँले पन्ध्र सय दुई हजारमा तिर्नुपर्छ कि भोलिका दिनमा गरिब जनताले न्यूनतम आवश्यक Uh, उपभोगका वस्तुहरू खरिद गर्नलाई पनि त्यो हाइपर इन् इन्फ्लेसनभन्दा माथिको हाइपर इन्फ्लेसन जसलाई तपाईँले प्रक्षेपण गर्न सक्नु हुँदैन त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुरामा मेकानिजम नबनाइकन अब चाहिँ तपाईँले खर्च यो तौर तरिकाले ता। ता। एक महिनामा दस दस एघार प्रतिशत बढ्ने अब बाई द एन्ड अफ द फिस्कल इयर अस्सी नब्बे प्रतिशतले बढेपछि यसले त झनमुद्रा स्पिति बढाउने भयो यो विस्तारकारी वित्तीय नीति हामीले अपनाउनु पर्ने हुन जान्छ यस्तो भएको खण्डमा डाक्टर गा। साहबले एकदमै ठिक ठाउँमा कुरा गर्नुभयो कि हाम्रो बजार अनुगमन को अवस्थालाई हेर्ने हो भने यो त राम भरोसाले चलिरहेछ होइन तपाईँलाई कुन सामानको कुन व्यापारीले कति पैसामा मल लाग्छ उसले सकेसम्म बेच्यो भने त यहाँ त कुनै अनुगमन छैन अस्ति एउटा केही महिना अगाडि एउटा अनुगमनको प्रतिवेदन आएको थियो दुई सय रुपियाँमा किनेको पाइन्टको दुई हजार पच्चिस सयसम्ममा बेच्न मिल्दो रहेछ यहाँ होइन त्यसको त कुनै कसैले अनुगमन गर्दो रहेछ भनिसकेपछि त्यो एउटा पक्ष छ राख्छ अर्को चाहिँ यो नीति तथा कार्यक्रममा केही दीर्घकालीन योजनाहरू र खास गरी ठुला केही परियोजनाहरूको पनि कुरा उठेको छ र त्यो सायद बजेटले त्यसलाई चाहिँ छुन्छ सँगसँगै अर्को कुरा चाहिँ त्यो कुरा गर्दै गर्दाखेरि यो समाजवाद उन्मुख कोट अनकोट भन्ने अब बजेट कार्यक्रम र यो अहिलेको त्रिवर्षीय योजनामा पनि सेभेन पोइन्ट वान पर्सेन्टको वृद्धिलक्षीसहित आएको छ त्यसलाई हेर्दाखेरि चाहिँ यो आउने बजेटले तपाईँले अहिले जुन डर आशंका व्यक्त गरिरहनु भएको छ नि यसले मूल्य वृद्धिको आकारलाई झन् माथि पुर्याउने र गरिब तबका झन् बढी गरिब हुने त्यसलाई सम्बोधन गर्न सक्छ अब अहिलेकै संरचनामा त सक्दैन त्यसको अर्थ बजेटको आकार बढाउनु हुँदैन भने होइन हामीले विगतका केही वर्षमा हेर्दै गयौँ भने नम्बर अफ डोनर्स पनि बढाएको छ त्यसले गर्दाखेरि स्वभावले नम्बर अफ प्रोजेक्ट्स पनि बढेको देखिन्छ त्यसले गर्दाखेरि बजेटको आकार पनि ठुलो हुँदै गएको छ अहिलेको आवश्यकता यति झन् थपिँदै गएको छ कि लागत पनि बढ्दै गएको छ अब कुनै टाइम ओभर रन भयो भने कस्ट पनि ओभर रन त भइहाल्छ होइन बढी भइहाल्छ त्यस कारणले यो अहिलेको स्थितिमा यो इनेबिटेबल छ कि हाम्रो आकार ठुलो हुन्छ तर समस्या के छ भने त्यो ठुलो भएको आकारलाई हामीले पुँजी निर्माणको लागि कसरी खर्च गर्न सक्छौँ र बजारमा भएको मूल्य स्पितिलाई कसरी नियन्त्रणमा गर्न सक्छौँ भनेपछि हाम्रो अहिलेको तौर तरिकाले मिल्दैन किन मिल्दैन भने मैले भन्न खोजेको राष्ट्र ब्याङ्क एक्ट टू थाउजन्ड टू हेर्नु हो भने नेपाल सरकारको एडभाइजर भनेर भनिदिएछ तर त्यसपछि के छ त भन्दाखेरि उनीहरूको काम भनेको इन्फ्लेसन कन्टेन्ट गर्ने हो मुद्रास्फीतिलाई आकलन गरेर त्यो दर यति हो भनिदिने गत वर्ष विभिन्न वस्तुको मूल्य कति थियो यसपालि त्यो मूल्य कति भयो आएको परिवर्तन कति हो कति बढ्यो कति घट्यो त्यो अनुसार आगामी वर्षमा यति हुन्छ भन्यो त्यसले त्यो आव... नियन्त्रण गर्नका लागि सुझावहरू दिन सक्दैन अब अब त्यसले शकर... चाहिँ गर के गर्छ त भन्दाखेरि अब करहरूको बारेमा एडिसनल अमाउन्ट अफ मनी क्रिएट गर्ने खर्च <laughs> गर्ने प्राथमिकताको क्षेत्र बढाउने कुराहरू चाहिँ नि अब योजना आएको र अर्थ मन्त्रालयले गर्ने बढी पैसा मार्केटमा गयो भने त्यसलाई प्रशोसन गर्ने कम भयो भने दिने लिमिटेड रोल चाहिँ नि तपाईँको नेपाल राष्ट्र ब्याङ्कले गरिरहेछ त्यस कारणले वित्तीय नीति र मौद्रिक नीति हाम्रो नेपालमा अहिले जस्तो जटिल अवस्थामा अहिलेको आगामी बजेटलाई त म त के पनि भन्छु भने यो चाहिँ नि हो यो सङ्कटकालीन हो र यो रेगुलेटरी माने निर्देशित बजारमुखी हुनुपर्छ जस्तो हाइपर इन्फ्लेसनलाई तपाईँले नियन्त्रण गर्नु सक्नुहुन्न भने अघि तपाईँले भने जस्तो पाइन्टको मूल्य दुई सय रुपियाँबाट पन्ध्र सय रुपियाँ बनायो भने तिर्न सक्नेले तिर्ला तपाईँले होला मैले तिरौँला तर सबैले तिर्न सक्दैन तर बजारमुखी अर्थतन्त्रका एड्भोकेटहरूले के भन्छन् भन्दाखेरि यो त बजारमा हुने के अरे माघ कति छ र आपूर्ति कति छ माघ र आपूर्ति एउटा बिन्दुमा मिल्छन् अनि मूल्य निर्धारण हुन्छ त्यही बजा हो बजार अर्थतन्त्र भनेर छोडिदिने हो भनेदेखि त गरिब बुढाले त कन्ज्युम गर्नै पाउने भएन सक्दै सक्दै जसले एफोर्ड गर्न सक्छ त्यसले मात्रै गर्न सक्ने भयो यो मुलुक धनीको मात्रै मुलुक हुने हो त्यस कारण अहिलेको संरचना बेला जस्तो मुलुकमा हेर्नुहोस् त्यत्रो ह्युज बजेट डेफिसिट छ ह्युज बजेट डेफिसिट छ गभर्मेन्टको एक्सपेन्डिचर दिनादिन बढ्दै गएको छ त्यसलाई नियन्त्रण गर्नको लागि उनीहरूले मौद्रिक नीति र अनि तपाईँको वित्तीय नीतिलाई सँगसँगै लगिराखेका छन् त्यस कारण अब नाउ टाइम ह्याज कम uh -huh. राष्ट्रिय योजना आयोगको सहमतिमा आकार बढाएर अर्थ मन्त्रालयले बजेट बनाउने सुरुको जुन आकार छ त्यो आकारलाई टेकेर बजेट आइसक्ने बित्तिकै मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले निकाल्छ जस्तो गरेर बजेट आउनुभन्दा अगाडि इकोनोमिक सर्भे आठ महिनाको तथ्याङ्क लिएर निकालिन्छ अनि बजेट आउँछ बजेट आएपछि मौद्रिक नीति आउँछ मौद्रिक नीति बनाएर मुद्रा आकलन गर्दा पहिलेको जुन थ्रेस होल्ड हो कति रकम हाम्रो खर्च हुन्छ भन्ने आधारमा उनीहरूले गर्छन् अब हाम्रो अनुभवले के भन्छ भने मुद्राको प्रवाहलाई टेन पर्सेन्टले मात्र तपाईँले हो भने ने पनि नेपालको बजारमा वस्तुहरूको मूल्य करिब साढे चार प्रतिशतले बढ्छ हेर्नुहोस् uh -huh. अब यो कुरो तपाईँले विचार गर्नुपर्छ एकातिर दस प्रतिशतले मनीको फ्लो प्रवाह uh -huh. मार्केटमा बढाइदिनु हो बिस अर्ब दिने गरेकोमा तपाईँले अब दस प्रतिशत भयो भने दुई अर्ब थप हुने बित्तिकै बाइस अरब हुने बित्तिकै साढे चार प्रतिशतले मूल्य वृद्धि हुन्छ भने राष्ट्र ब्याङ्कलाई त थाहा नै हुँदैन अब अफ बजेटरी हिजोको पनि न्युजमा आयो आफैले सरकारले पहिले विरोध जे जे गरेको थियो अहिले त्यो विरोधलाई उड्र गरेर डोनरले नै गर्न पाउने आफैले उनीहरू आइएनजिओ एनजिओहरूलाई युज गर्न पाउने भन्ने कुरा गर्यो असहाय भएको कुरा अहिले देखाइसक्यो सरकारले भन्दाखेरि अब हाम्रो पिर के त भन्दाखेरि पहिले त तिस बत्तिस प्रतिशत अफ बजेटरी एक्सपेन्सेस भएको हामीसँग ट्र्याक रेकर्ड छ uh -huh. बजेटमा उल्लेख नगरिएका uh -huh. अब यो जुन पैसा वृहत रूपमा निर्माणको लागि नेपालको अर्थतन्त्र जान्छ यसले मुद्रास्फीति कसरी कहाँ पुर्याउला यस्तो बेलामा पनि मौद्रिक नीति बनाउने र वित्तीय नीति बनाउने संस्थाहरू जस्तो म त भन्छु अझ प्राइम मिनिस्टरको अफिसलाई पनि एउटै नेटमा ल्याएर आउनुपर्छ नाना नानाथरीका क्याबिनेट डिसिजनहरू गरिन्छ त्यसको लागत कति बढाएको हुन्छ भन्ने कुराको यो त अफ बजेटरी एक्सपेन्सेस भन्दा पनि खतरा हो जोखिमपूर्णले अब हेर्नुहोस् अब, अब, अब अ, यो आगामी बजेट हुन त मलाई लाग्छ बजेटको करिब करिब त्यो सबै टुङ्गो भइसकेको छ भइसकेको छ अब त्यहाँ सबै हिसाब किताब गणना भइसकेको होला यद्यपि यद्यपि हामीले कुरा गर्दाखेरि चाहिँ अहिलेको सरकारले अर्थमन्त्री विष्णु पौडेलले साँच्चिकै यहाँले अहिले जुन जुन चिन्ता व्यक्त गरिरहनु भएको छ त्यो हिसाबलाई नै मध्यनजर राखेर यदि बजेट ल्याउने तयारी गर्नुभएको रहेछ भने कुन कुन कुरामा चाहिँ बढी फोकस गरिदियो भने यो बजेट अलिकति सन्तुलित खालको आउन सक्ला होइन मैले त अब व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि हाम्रो अर्थमन्त्रीजीलाई मैले बेला बेला भनिरहेको छु मलाई लाग्छ धेरै कुराहरू आउँछ पनि होला जस्तो भनौँ न उहाँलाई मैले हालसालै पनि दिएको सल्लाहमा के छ भने हामी भाग्यमानी हो कि भारतमा छप्पन्न प्रतिशत ग्लोबल ट्रेडको चाहिने ट्रेड एउटा सिङ्गल कन्ट्रीसँग हुन्छ अब छब्बिस सत्ताइस अर्बको चामल मात्र आयात गर्छौँ आठ अर्बको भेजिटेबल आयात गर्छौँ भन्नुहोस् न मैले अस्ति नै तपाईँलाई भनेको थिएँ इन्डस्ट्रियल वेस्टेजलाई कोबाट बनाइएको एनिमल फर्डर पनि हामीले सुगर त ल्याम ल्याम मिठाई स्विट्स पनि हामीले आयात गर्छौँ यो डिपेन्डेन्सी यति बढी छ त्यस कारणले भारतले लिएर आएको बजेटमा जुन आर्थिक र मौद्रिक नीति छ त्यसले नेपालको अर्थतन्त्रमा के प्रभाव पार्न सक्छ भन्ने कुरा पनि अहिले हाम्रो लागि जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ जबसम्म हामी भारत निर्भर हुन्छौँ तबसम्म हामी त्यसलाई बहुत ध्यान दिनुपर्ने हुन्छ अमेरिकामा आएको अहिले इकोनोमिक पोलिसीमा आएको चेन्जेसलाई त हामीले विचार गर्नुपर्ने अहिलेको अवस्था छ ग्लोबल मार्केटको इन्टिग्रेसनको कारणले अब म तपाईँलाई एक्जाम्पल दिन्छु टु थाउजन्ड ट्वेन्टी टूसम्ममा भारतीय किसानहरूको आम्दानी दुई गुणा बढाउने भनेर किसानहरूलाई फर्टिलाइजरमा सिड्समा इरिगेसनमा पावरमा सरकारले सब्सिडी दिएछ अब एक त हाम्रो एग्रिकल्चरल सेक्टरको ल्यान्ड चाहिने रेमिटेन्स वर्कर भएर जाने हुनाले गरिब गुरुआहरूले आफूसँग भएको खेतबारीमा पनि वेज दिएर मान्छेलाई ल्याउनु सक्ने सामर्थ्य छैन अब अर्को एक त हाम्रो निर्भरता भारतसँग प्रशस्त बढाएको छ भने भारतसँग त हामी तुलनात्मक हिसाबमा अगाडि कृषिको पैदावारमा पनि गर्नै सक्दैनौँ भन्दाखेरि हाम्रा किसानहरूले त खेती छोडेर डेली वेजेस बेसिसमा ठेला घछेड आएको हुन्छ यसलाई हामीले कृषि क्षेत्रलाई जोगाउनलाई के गर्ने भन्ने कुरो सोच्नु पऱ्यो त्यस्तै गरेर साढे आठ प्रतिशतले <coughs> माने आर्थिक वृद्धि गर्ने भन्या हुनाले उनीहरूले म्यानुफ्याक्चरिङ सेक्टरमा प्रचुर मात्रामा यिनीहरूले सरकारले पोलिसीले सपोर्ट गरिराखेका छ त्यो त्यो दिशामा अब अहिलेको बजेट केन्द्रित हुने सम्भावना यो सबै कुराहरूलाई ख्याल गरिकन आउने सम्भावना चाहिँ कतिको होला के अब मैले मैले कुन सन्दर्भमा पनि मन्त्रीजीहरूलाई भनेको छु भने जस्तो भन्यो कि अब हाम्रो पुनर्संरचना पुनर्निर्माण भनेर खर्बौँ रुपियाँ हामीले छुट्याइरहेका छौँ नि अब भारतमा औद्योगिक क्रान्ति जस्तै मेड इन in इन्डिया भनेर जुन इन्डियामा बनेको सामानहरू डोमेस्टिक खपत हुने र एक्सपोर्ट लेड हुने भनेर जुन किसिमको रूपमा इम्प्लोइमेन्ट जेनेरेसन त्यहाँ हुँदैछ र लेबरहरू उनीहरूलाई नै प्रशस्त चाहिने भइरहेको छ अहिले र मेटेरियलको इम्पोर्टमा पनि उनीहरूले छुट दिएर उनीहरूले औद्योगिक उत्पादनलाई नाटकीय ढङ्गबाट बढाउने कोसिस गरिरहेका छन् साढे आठ प्रतिशत ग्रोथलाई रिटर्न गर्न भनेपछि भोलिका दिनमा एउटा भुइँचाललाई जाँदाखेरि प्लम्बर हामीले पाएनौँ काठमाडौँ छोडेर जाने प्लम्बर थिए यहाँको लोकललाई हामीले खोज्दाखेरि मूल्य बेपत्ता अकासियो एक त पाउँदैन पाउँ भनेपछि <coughs> भोलिका दिनमा यो सप्लाई साइड कन्सटेन्ट भएर पनि हाम्रो पुनर्निर्माणको लागत अहिलेभन्दा बढ्न सक्ने त्यो लेबरको कारणले पनि देखिएको भन्दाखेरि त्यसलाई हामीले के गर्ने भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले कम्पिट गर्न नसक्ने अवस्था कृषिमा कम्पिट गर्न नसक्ने पुनर्निर्माणमा हाम्रो लागत बढ्ने कुरा भारतको जस्तो भनौँ त्यो मात्र कहाँ अरे तपाईँले फिनान्सियल पार्टमा पनि हेर्नु भने बोर्डरको एरियामा त अहिले कस्तो छ भने आइसीको डिमान्ड जन बेपत्ता बढिरहेको छ किन त भन्दाखेरि लाइफ इन्सुरेन्स स्किममा जुन प्रिमियम दिनेछ जुन कमिसन छुट दिनेछ त्यसले गर्दाखेरि नेपालको लाइफ इन्सुरेन्स कम्पनी पनि सर्भाइभ गर्न अब गाह्रो हुन्छ तराईतिरको बोर्डरिङ स्टेट्समा त मान्छेले नेपालीहरूले पनि ने तन्न भारतीय स्किम लिएको छन् त्यसले गर्दाखेरि भारतीय मुद्राको माग बढ्दै गएको छ भोलि यो अवस्था नहोस् कि अहिले नै भारतीय मुद्रा हाम्रो हार्ड अर्न फरेन करेन्सीले किन्नु परिरहेको छ होइन चार पाँच खर्बको त लास्ट इयर नै किनिसक्यो भन्दाखेरि अब झन् के गति होला र भोलिको दिनमा आइसि चलाउने हामीले नेपाली मुद्राको काम छैन भनेर फाल्नुपर्ने अवस्था पनि के गर्ने त्यस यो बजेटमा द इम्प्याक्ट अफ मेजर इकोनोमिक पोलिसी सिफ्ट इन in इन्डिया हाम्रो नेपालको अर्थतन्त्रमा के पर्न सक्छ र त्यसलाई जोगाउनको लागि हामीले हाम्रो प्रतिस्पर्धात्मक धार बढाउनको लागि विशेष गरेर म्यानुफ्याक्चरिङ कृषिमा होइन यावत कुराहरूमा के गर्ने भन्ने कुरा पनि बजेटमा अलिकति कमसेकम हामीलाई अवेरनेस छ यो नीतिबाट हामी जानुपर्छ भन्नेसम्म आउनुपर्छ एक वर्षको बजेटमा कति आउनु सक्छ धन्यवाद <laughs> डाक्टर साहब योभन्दा अगाडि जाने समयको कारण पनि मैले अगाडि बढ्न सकिनँ र सँगसँगै एउटा कुरा चाहिँ म जोड्न चाहन्छु कि यो समग्र कुरा चाहिँ हामीले कस्तो सुशासन अप्नाउँछौँ हाम्रो सुशासनको व्यवस्था oh. कस्तो छ भन्ने कुराले अन्तिममा गरेर टुङ्गो गर्छ एक्ज्याक्ट exactly. त्यहाँ हुनाले यी तमाम कुराहरू सपनाहरू जे सरकारले अहिले बाँडिरहेछ देखिरहेछ राम्रो कुरा हो यदि राचा, <coughs> त्यो त्यो लक्ष्यमा पुग्ने हो भने चाहिँ हाम्रो सुशासनलाई पनि त्यत्तिकै बलियो बनाउनु चाहिँ जरुरी छ एक्ज्याक्टली धन्यवाद समयका लागि लागि इमेज च्यानल परिवारलाई सबैलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना चाहन्छौँ नमस्कार